भन्नु पर्दा के छ भने यो गठबन्धन किन बनायो के बनायो भन्ने च्याप्टर त हाम्रो कलेज भइसक्यो, यो बनिसक्यो। अब हामी जो अभियानतिर लागेका छौँ, अभियान भनेको जित्ने अभियान र भाग पाउने अभियान। भाग पाउने भनेको ठुलो भागसँगको प्रतिनिधि संविधान सभा माथिको प्रतिनिधि सभाको सदस्य बजाङले पाउनुपर्छ भन्ने मैले अस्ति पनि भनिसकेँ। हामी धेरै पटक नपाइसकेका सोचिसकेका, त्यसरी त्यो प्रतिनिधि सभामा बजाङले पाउनुपर्छ र बजाङले पाएपछि त्यो गएर माथि मन्त्री पनि हुन्छ, कुलमन्त्री राज्यमन्त्री भन्दाखेरि पनि मिलेन, कुलमन्त्री पनि दिनुहुनेछ भन्ने मेरो आग्रह छ। त्यसपछि यहाँ भन्दाखेरि के भयो भने हाम्रो गाउँले भाषामा परम गतिज्यू पनि बुझिसक्नु होला, असामले हुन्छ गाउँ चाहिँ बजाउनु चाहिँ राम्रै मान्दछ, तर भागेर त्यो मान्दो त्यति मेरो मन गर्दो भने जस्तै बजाङको दलित प्रमुख मलाई भनेको छ, वरिष्ठ दलित भनेको छ, एकजना दलित पनि अब त्यस्तै छैन। साँच्चै नै त्यो दलितहरू त्यसै बेला हो ग्यारो मत हाल्छन् र त्यसै बेला सोभिएर मात्र मत हाल्छन् भन्ने काङ्ग्रेसका साथीहरूको मित्रहरूको त्यो सोच छ, त्यो सोच कतै मिल्दैन। केन्द्रीय सदस्य प्रकाश सिंह भइसक्नु हो, उहाँ अब मन्त्री हुनु पायो भन्ने मेरो सौभाग्य हो, एकजना दलित साथीहरू आइसक्नु सदस्य चौतर्फे कलाकार हुनुहुन्छ। त्यसैले मेरो माग के छ भने आजको दिनमा अरूभन्दा पनि आफ्नो घरमा गएर घर नजिक छिमेकीका एक नम्बरको जस्तै हाम्रो चाहिँ मगर गाउँ पऱ्यो, जिउली भयो, मोटेला भयो, कहाँ कहाँ पर्छन् त्यहाँ दलितहरू बस्छन्, त्यसँग आइनो साइनो गाँसी यताउति गरी केही नै नाउने छ भने निचारी लगाई पैसारी लगाई त्यसलाई हाम्रो कहाँका समस्याभित्र ल्याइदिनुको लागि तपाईँहरूलाई मेरो ठुलो आग्रह छ। किनभने यहाँ नेता चाहिँ प्रकाशी छन्, म केन्द्रीय नेता हुन्, माथिबाट मिलाउने कुरा पनि यहाँका नेता प्रकाशी भन्छन्, केन्द्रीय सदस्यले यहाँ उनलाई कोही चिन्दैन। अस्ति भनिन्छ कि अब त्यो माथि हाम्रो पूर्व मन्त्री अर्जुन आसनसँग जानुभएको छ सलकोटमा, ए हाम्रो ठुलो मान्छे आयो मान्ने यो आयो भनेर त्यहाँका कामहरूले बोगा काट्ने काम गरिरहेछ। अब बोगा काटेपछि भात खानु पर्ने, त्यहाँ सँगै बसेपछि उनको मानमेला त बिजारीमा भयो भन्ने अब। त्यसैले उहाँ अजुवासी सुत्ने कमराको गेटमा पहिल्यै संसद कमरे उहाँ सूची सक्नु जाँदैछ। त्यो बोका काटेको कामीहरूले आफैले खानु पर्ने हो। गोविन्द नेपालीलाई त कुकुरो काटे पनि जान्थ्यो है, हो उनको लागि बोका काटेर पनि खानु पर्दैन। त्यस्तोलाई हामीले चाहिँ माथि बनायौँ। अब हजुरहरूसँग मेरो आग्रह ती दलितहरूलाई, बैनका दलितहरू लगभग चाहिँ 65% बढी कम्युनिस्टमा छन्, हामीले 30% पाउनु पनि मुस्किल छ, र तपाईँहरूले आफ्ना भागे आफ्ना गाउँका हुनेलाई काँसको कमिटीभित्र राखिदियो भने राम्रो हुँदो होला। यो मोटेलाबाट दलित महिला काँसले जितेको भए त यहाँ होला। आरएसएन त माथि दिएकै छ, ती माथि काठमाडौँ बस्ने भने त्यो आरएसएन कहाँ पोटेट तारे जाँदैन, यहाँ गाउँकालाई केही पर्दैन। त्यसैले दलितप्रति माया ममता राख्नुहोला र अनि अबको चुनावमा हामी अत्याधिक बहुमतले विजय हुनुपर्छ। र अब तिन माननीय चाहियो, दुई माननीय चाहियो भन्ने कुरा त्यसै हो। गठबन्धनमा यहाँ तिन पार्टी छन्, यिनी दुईवटालाई चाहिँ परदेशका दिन हामीलाई माथिको टिकट तुरन्त यहाँबाट गएर मेरो आदरणीय बुढीसाजू पनि केन्द्रीय सदस्य पनि छोरी मान्छेले तुरन्त माथि उचाहिँ बजाउनलाई हुन्छ है भन्ने सेवा माननीय सेवाजू भयो, आफ्नो माननीय सेवाजूलाई पठाउनु होला भन्ने मेरो आग्रह छ। म दलेको छु, मलाई चाहिँ दिनुपर्छ भनेर मैले भनेको छु। मङ्गलजी छन्, त्यो बहिनी छन्, तपाईँहरू युवाहरू तपाईँ जानुहोस् समा पातिर, म यहाँ आउने काहीँ टाँझ्यो भने पनि तपाईँहरू हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, यहाँ पनि टाँझिनुहोस्, संरक्षण बजाइदिउँला, माथि युवाहरू जाँदा भन्ने मेरो प्रश्न छ। अहिले यो टिकटका लागि मात्र तपाईँलाई त देखिया छु, त्यो टिकट सबैजना आउँदैन आए जस्तो देखिया सबैलाई, मलाई टिकट चाहिँ संरक्षण चाहियो, किनभने संरक्षण म प्रभाव भारत प्रभासबाट टिकटका पछाडि लाग्छ नि, त्यो टिकट 10 कोस पर जान्छ, टिकटलाई पछाडि ल्याउने पो हो त, एकदम क्रिकेटसँग सरकार छैन, सङ्गठनसँग सरकार छ, हाम्रो सङ्गठनले जित्नुपर्छ। अनि पछि मात्र त्यो टिकट ल्यायो हेर्दाखेरि डपाउँदा जाँदैन भने महादेश प्रतिनिधि उठेछ, मैले यस्ता यस्ता कविता बनाएँ, मलाई खलोट के ल आज खलो ढोलीलाई अरूलाई खलो भोलीलाई हेरै बनाएँ, हेर्दाखेरि चाहिँ 100-200 मेरा दोकानका फ्रिज्यायो जिउले भने 150 अब प्रकाशले म ठिकै नै रुपियाँ ल्याएर माथिका मान्छे त्यो योजना हालिदिउँ तर पुलिस नहालिदिउँ लगाएको भने खलो
बाजा गाजा साथ भएका म देख्न पाउँ भन्ने आग्रह गर्दै तपाईँहरूको सद्बुद्धि जाऊ दलित मुख्य मार्ग